हामी त छतबाट अहिले फुलहरू ओसार्ने काम गर्दैछौँ भने है कुन चाहिँ फुल हो त्यो अहिले हो त्यो पनि लगिदिनु जहिले देखा त कस्तो मन पराउँछ होला के फुल हो यो म त फुलको लान्छ नि म फुल त स्याटिनँ कहिले जहाँ यो फुल के को हो हजुर जान्दैन फुलको नाम इच्छा दस रुपियाँ गोठाएको भन्नुहोस् खुब जान्ने होला भनेको त हामी चाहिँ यसरी फुलमाथि छतबाट फुलिसकेको फुललाई यहाँनिर सिफ्टिङ गर्दैछौँ है ज्यादा ग्याप छ त्यसलाई यसरी फिल अप गर्दैछौँ यसरी मेक समथिङ न्यू चेन्ज यही सब हाम्रो आमाले रोप्नु भएको फुलहरू हो यसरी हामीले फुललाई सजाउँदैछौँ सजा ग्याप थियो त्यो ग्यापलाई फिल अप गर्दैछौँ होइन हाम्रो मम्मीले चाहिँ फुलको सक गर्नुहुन्छ पुरा होइन एकदमै बेसी फुलहरू हरेक सिजन अनुसारको रोप्नुहुन्छ अन्त चाहिँ यसरी सजाउनुहुन्छ हो अन्त छतमा हामीले फुले फुलहरूलाई सिफ्टिङ गर्दैछ यसरी आज मजा आउँदैछ दिन पनि रमाइलो भइरहेको छ सुप्रान्सले के गर्दैछ कि नानी के भयो के भयो फुल सिफ्टिङ काम घरमा काम गर्नु कस्तो मजा आउँछ यसरी घरको काम भनेको चाहिँ घरको कामै हो क्या एकदम स्पेसियल त्यो पनि यस्तो एकदम दामी वेदर टेम्परेचरमा काम गर्नु चाहिँ एकदम राम्रो फिल हुन्छ इन्जोइङ अ लट मजा आयो घरमा जुन चाहिँ आनन्द छ नि घरमा घर भनेको घरै हो घरको आनन्द चाहिँ अरू कहाँ पनि पाइँदैन सक मात्रै लहरे लहरे राखिँदैछ होइन सफा गर्दै एरेन्जमेन्ट इच्छीले राम्रो गर्दैछ यताबाट उता ओसारै गर्नुपर्ने सागहरूलाई अब सफा अभियान सुरु हाम्रो यो हत्तु छ आज आमाहरू यस्तो बिन्दास भएको छ नानी पत्तो छैन आज आमा पार्टिज है अरे हाम्रो के बिना त रोपेको एउटा चिज म त तिन चार बोट भएको त खेती नै गर्ला जतिको रहेछ नि त फेरि बिक्री पनि गर्दैन अस्ति एकपल्ट पूजामा खिचिदिनुहोस् हो त्यो सफा अभियान सुरु भएको छ छतको आज त छत त रिनोभेसन गरिदिनु त पुरै कस्तो दामी छत थियो अन्त आमा मैला घारी भएछ जङ्गल घारी पो ठुलो भन्ने त अलिक चिनिस सक मजा मजाको हुन्छ होइन हाम्रो घरमा त रोप्नु नि अन्त बेचे पनि त हुन्थ्यो नि फेरि यस्तो सप्लाई भयो नि त कहिले चाहेको पराउँथ्यो के मैले नि अब कहिले चाहिँ म घिसा चाहिँ मेरो इन्डियामा आँटेको छ मेरो है लास्ट फिनिसिङ घरलाई हुँदैछ यसरी छतलाई मेरो काम एन्ड हुन चाहिँ अनि तपाईँहरूलाई म फाइनल आउटपुट देखाउनेछु मेरो छतको आउटपुट के भएको छ है फेरि लास्ट हामीले के गरेको छौँ दिदी र बहिनी मिलेर है देखाउने छौँ है हाम्रो आजको स्पेसियल डे यस्तो भएको छ भनेर है हाम्रो काम सबै सकियो हो छतको न्युज हेर्नुहोस् हामीले यसरी सिमारेको छौँ हो हेर्दैछौँ त यसरी सबै म्यानेजमेन्ट भयो मिलेर हो अघि हिजो चाहिँ सबै छरिएको थियो होइन चाहिँ नआउनुहोस् देखाउन मलाई देख्नुभयो मेरो फुलहरू ब्याक साइड देखाइदियो ब्याक साइड घुमेर आउँछ ब्याक साइडको भ्युजहरू यस्तो छ मजाले खिचिदिनुहोस् मेरो बिउहरू यस्तो मैले सब बाँधेर राखेको छु यो डल्ले खोर्सानी फलेको देखाइदिनुहोस् त डल्ले यता साइडमा छ डल्ले सयपत्री फुल काँक्रा सयपत्री यता सयपत्री सयपत्री अन्तखेरि मैले अघि सबै एन्ड म्यानेजमेन्ट मैले मात्रै होइन सबैजनाको हात छ यहाँ पापाको मम्मीको नानाको है ज्वाइँको आ भवरम आइदियो लाग्यो ठिकै छ होइन आजको भ्युज यति नै हो होइन हाम्रो आजको यो छत के भन्नु रिनोभेसन भनौँ न होइन अन्तखेरि क्लिनिङनेस गर्ने चाहिँ आजको डे थियो हाम्रो होइन आजको यो डे अब गुड डे नमस्ते सबैलाई शुभ होस् दिन